प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएकै दिन पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य पद्धति र प्रणाली सही प्रकारले पुनरावलोकन हुनु आवश्यक रहेको बताएका छन्। 301 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले विचार आदर्श र सैद्धान्तिक निष्ठा भन्दा अङ्क तथा आकार प्रकारमा हाम्रो राजनीति अल्मलिएको भन्दै पुनरावलोकनको औचित्य औल्याएका हुन्। पूर्व राजा शाहले भनेका छन्, राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुन्छ भन्ने हामीले ठानेका छौं। सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमा सुख हुन सक्ने छैन। राजनीतिक उतार चढावप्रति निरपेक्ष रहनु नेपाली राज संस्थाको मौलिक विशेषता हो। राष्ट्र राष्ट्रियता र जनहितप्रति समर्पित रहँदै समन्वयकारी जिम्मेवारी पूरा गर्न शाहवंशीय राज संस्था कहिले चुकेको छैन। हरेकका आफ्ना राष्ट्रिय अवधारणा अनुभूति र चासो चिन्ताका विषय सुन्न बुझ्न हामी सदैव तत्पर रहेका छौं। पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देशको पूर्ण पाठ यस्तो रहेको छ, छिन्न भिन्न विभाजनमा परेको नेपाल राष्ट्रको एकीकरण गरेर सिङ्गो र सबल आकार दिने श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाह नेपाली इतिहासमा सदा स्मरणीय होइबक्छन्छ। नेपालमा एकता अखण्डता सामाजिक सद्भाव र सार्वभौमिक सर्वोच्चता दुर्लभ हुँदै गएको यो समयमा राष्ट्रिय एकता दिवसको सान्दर्भिकता थप बढेको छ। हामीले श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई आत्मसात गर्दै मौसुफले दर्शाई बक्सेको मार्गदर्शनलाई अनुसरण गर्न सकेमा मात्र हाम्रो इतिहास र भविष्य तथा नेपालीको स्वाभिमान सुरक्षित एवं संरक्षित हुन सक्छ भन्ने विश्वास दिएका छौं। वर्तमान अवस्थामा हामी धेरै नै पारङमुखी परनिर्भर र परावलम्बी हुँदै गएका छौं। राष्ट्रको माटो प्रकृति र आफ्नै प्रकारको प्रगति हाम्रा निम्ति प्रिय हुनुपर्दछ। हामी चाहन्छौ देश आफ्नै बाहुबलमा अघि बढोस्, राष्ट्र आफ्नै मौलिक मान्यतामा अघि बढोस्। सबै यत्न प्रयत्न गतिविधि आफ्नै शैली ढाँचा तथा प्रक्रियाबाट अघि बढोस्। राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुन्छ भन्ने हामीले ठानेका छौं। सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमा सुख हुन सक्ने छैन। विचार आदर्श र सैद्धान्तिक निष्ठा भन्दा अङ्क तथा आकार प्रकारमा हाम्रो राजनीति अल्मलिएको छ। त्यसैले राज्य पद्धति र प्रणाली सही प्रकारले पुनरावलोकन हुनु आवश्यक देखिन्छ। राजनीतिक उतार चढावप्रति निरपेक्ष रहनु नेपाली राज संस्थाको मौलिक विशेषता हो। राष्ट्र राष्ट्रियता र जनहितप्रति समर्पित रहँदै समन्वयकारी जिम्मेवारी पूरा गर्न शाहवंशीय राज संस्था कहिले चुकेको छैन। हरेकका आफ्ना राष्ट्रिय अवधारणा अनुभूति र चासो चिन्ताका विषय सुन्न बुझ्न हामी सदैव तत्पर रहेका छौं। जय नेपाल।